इन्टरनेटको धेरै प्रयोग भइरहेको अहिलेको समयमा अनलाइनमा रहेका व्यक्तिगत डेटामाथि साइबर आक्रमण तथा अनधिकृत पहुँच राख्ने घटना बढिरहेका छन्। केही सावधानी अपनाउँदा यस्तो जोखिम कम गर्न सकिन्छ। पहिला त विपदको बेला दबावमा परेर अनलाइनमा व्यक्तिगत जानकारी दिन हतार नगरौँ। आफ्नो युजर आइडी र पासवर्डहरूलाई नदिउँ। भाइबर र व्हाट्सएप जस्ता माध्यममा समेत पहिचान नखोलेका व्यक्तिसँग दोहोरो संवाद नगरौँ। त्यस्ताबाट आएका लिङ्क तथा फाइल पनि नखोलौँ। आफ्नो अनलाइन एकाउन्ट अरू कसैले प्रयोग गरिरहेको त छैन? सचेत रहौँ। बलियो र सजिलै अनुमान गर्न नसकिने पासवर्ड राखौँ। बरु पासवर्ड म्यानेजरको प्रयोग गरौँ। एउटै पासवर्ड धेरैतिर प्रयोग नगरौँ। सकेसम्म पाइरेटेड र क्र्याक सफ्टवेयर प्रयोग नगरौँ। सुरक्षा जोखिम हुन सक्ने वेबसाइट नहेरौँ। विश्वसनीय एन्टिभाइरसको प्रयोग गरौँ। वेब ब्राउजरमा एड ब्लक राख्ने गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश। नमस्कार, कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ। शनिबार 11:30 बजे र अन्य बार 12:30 बजे यो कार्यक्रम लिएर हामी तपाईमाझ आउने गर्छौँ। आज शनिबारको श्रृङ्खलामा हामीले तपाईमाझ यो साता प्रसारण गरिएका महत्त्वपूर्ण विषयवस्तुमध्येबाट दुईवटा महत्त्वपूर्ण विषय प्रस्तुत गर्ने गर्छौँ। आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँले कार्यक्रममा कोभिड-19सँग सम्बन्धित जिज्ञासा गुनासा पठाउने माध्यमहरू यहाँनिर प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। दर्शकवृन्द, यो साता हामीले प्रसारण गरेको विषयवस्तु थियो कोरोना भाइरससँग सम्बन्धित। कोरोना भाइरसको महामारी सुरु भएदेखि भाइरसको सङ्क्रमणबाट मानिसहरू बिरामी भएका छन्, अर्कोतर्फ मृत्यु पनि भएको छ। यो सँगै जो सङ्क्रमित भएका छन् र सङ्क्रमितको जोखिममा रहेका छन् उनीहरू पनि कोरोना भाइरसको महामारीको त्रासले गर्दा मनोवैज्ञानिक रूपमा या भनौँ मानसिक रूपमा तनावमा रहने गर्छन्। जो मानसिक रूपमा तनावमा रहँदै गर्दा मानसिक स्वास्थ्यको जोखिम पनि रहेको छ। यही विषयमा यो साता हामीले कुराकानी गरेका थियौँ र हामीसँगको कुराकानीमा हुनुहुन्थ्यो मनोविश्लेषक बासु आचार्य। उहाँसँगको कुराकानी अब क्रममा तपाईँमाझ प्रस्तुत गर्दैछौँ। स्वागत छ सर कार्यक्रममा यहाँलाई। धन्यवाद। विशेष गरी मैले भूमिकामा पनि जोडे अलिकति मानसिक स्वास्थ्यको पछिल्लो स्थिति, लकडाउनको समय र पछिल्लो समय सबै गतिविधिहरू सञ्चालन भइरहँदाखेरि यहाँहरूले लामो समयदेखि काम पनि गरिराख्नु भएको छ यो क्षेत्रमा। मानसिक स्वास्थ्यको स्थिति अहिले पछिल्लो समय चाहिँ कस्तो पाउनु भएको छ? यो अब यस्तो महामारी भन्छ ट्रमाहरूको पछाडि, जस्तै अब भूकम्पको बेला, यस्तो बाढी पहिरोको बेला, अलि डरलाग्दो अभिघातजन्य अवस्थाको बेला, यस्तै कोभिड जन्य महामारीको अवस्थाको बेलामा चाहिँ मानिसहरूलाई मानसिक समस्या बढ्ने सम्भावना बढी हुन्छ। किनभने हामीले कहिले नसोचेको नभएको विषय हामीमा अचानक आइदिँदाखेरि हामीमा यस्तो असहज स्थिति पैदा भइदिन्छ। त्यसमाथि अहिले त दोहोरो मारमा परे सबैजना। कोभिडको सङ्क्रमणको चिन्ता, दोस्रो लकडाउनबाट घरमै बसिरहेको अवस्थामा एडजस्ट हुन नसक्ने अथवा खुसी हुन सक्ने आधारहरू घटेको चिन्ताका कारणले दोहोरो मारमा परेका छन्। हजुर, जस्तो विशेष गरी पछिल्लो समय अलिकति हामीलाई धेरै आएको जिज्ञासा चाहिँ बालबालिकाहरू लामो समयदेखि घरमा बसिरहेका छन्। विद्यालयमा भौतिक रूपमा सञ्चालन हुन नसकिरहँदाखेरि चाहिँ विद्यार्थीहरूमा अलिकति विभिन्न खालका लक्षणहरू देखिने खालको, आक्रामक हुने, अलिकति बढी झर्किने टाइपका समस्याहरू भएको भनेर पनि अभिभावकहरूले हामीलाई प्रश्नहरू पनि टिपाउनु भएको थियो। के साँच्चै बालबालिकाहरू लामो समयसम्म त्यहाँ बसिरहँदाखेरि, घरमै रहिरहँदाखेरि यस्ता खालका समस्याहरू यो मानसिक समस्या हुन् भनेर भन्न सक्छौँ हामीले, अथवा के हो यो? अब यस्तो बेलामा भएको चिडचिडाट, असहजता, रिसाउने, झर्किनेलाई हामीले अब सामान्य मानिदिनुपर्छ। यसलाई रोग नमान्दैनौँ, किनभने उसलाई एडजस्ट हुन नसकेर, खुसी हुने ठाउँ नभएर, साथी सङ्गीहरू, स्कुलहरू, चौरहरू अथवा उनीहरू जतिखेरै त्यो सीमित घेराभित्र बस्नु परेको कारणले उनीहरूको मनोदशामा हल्का प्रब्लम भएको, यसलाई रोग मान्दिन नि अहिले हुँदैन। अर्को कुरा भनेको चाहिँ
जटिलता छ भने त्यसलाई प्रब्लम समाधानतिर एनालाइसिस गर्ने, सामान्य छ भने अभिभावकले स्वीकार दिने अहिले यस्तै छ मेरो छोरो ठिकै छ, यसलाई अब बिस्तारै मैले माहौल परिवर्तन गर्न थालेपछि, स्कुलहरू खुल्न थालेपछि, उसलाई खुसी हुने वातावरणहरू सिर्जना गरिदिन थालेपछि, उसको आवेग नियन्त्रण गर्ने स्ट्राटेजीहरूमा सपोर्ट गरिदिन थालेपछि, हामीले माया साथ र सद्भाव दिन अलिक बढी जान्यौँ र म्यानेज गर्न सिकायौँ भने उसको यो चिडचिडाट र बेचैनपन घट्छ भनेर बुझिदिनुपर्छ। दीर्घकालीन रूपमा त्यो समस्या चाहिँ रहँदैन त्यस्तो खालको समस्याहरू? केहीलाई चाहिँ रहन्छ, त्यसलाई चाहिँ विशेष अब केहीलाई चाहिँ अब त्यो चाहिँ अब उसले आफूलाई डिल गर्न सकेन भने चाहिँ केहीलाई चाहिँ मानसिक समस्याहरू हुनसक्छ, एङ्गर म्यानेजमेन्ट सम्बन्धी स्ट्राटेजीहरू सिकाइदिने, अब एकदमै थोरैलाई चाहिँ अब ट्रिटमेन्टको लागि सम्बन्धित साइकेट्रिस्ट या काउन्सलरकोमा लानुपर्छ। जस्तो युवाहरूको हकमा चाहिँ के हुन्छ? जस्तै लामो समयदेखि घरमा रहिरहेका अथवा बेरोजगार, यति बेला त धेरैले रोजगारी पनि गुमाएको हुन सक्छन् होइन, त्यो स्थितिमा चाहिँ ती व्यक्तिहरूलाई अथवा युवाहरूमा जुन खालको समस्या देखेको छ, जुन बालबालिकाहरूमै देखेका खालका समस्या अथवा केही फरक विशेषताहरू भएका समस्याहरू पनि देखिएका हुन सक्छन्, ती समस्याहरू समाधानका निमित्त अथवा ती समस्या चाहिँ मनोस्वास्थ्यसँग सम्बन्धित रहेको हुन्छ कि हुँदैन? हुन्छ, हामी जो कोही युवा वृद्धा सबै बालबालिका सबै यो सब संसारले समस्याले पीडित छ। अझ नेपालमा त युथलाई झन् त्यति असर गरेको छैन, जहाँ अलि विकसित मुलुकतिर त झन् युथलाई धेरै गाह्रो बनाइरहेछ। के हुन्छ भने हामी जस्तो सुकै परिस्थितिमा एडजस्ट हुन सक्ने, मिल्न सक्ने, घुलमिल हुन सक्ने, अभावमा पनि हामी आफूलाई सम्हाल्न सक्ने, जस्तो सुकै परिस्थितिलाई डिल गर्न जानेका सिकेका हामी नेपालीहरूमा यो पीडा कम भयो जति बाहिर बढिन्छ। किनभने कहिले पनि असवस्था फेस नगरेको, एउटै रफ्तारमा हिँडिरहेको लाइफ, एकदम अब राम्रो आफ्नो अभिभावकत्वबाट सृजित जीवनका बालबच्चा युवालाई भन्दा हामीलाई चाहिँ अलिक सजिलो हो, र पनि नेपालमा गाह्रो भयो हेर्नु त। हामीलाई सजिलो छ र पनि गाह्रो के छ भने हामी हाम्रो खुसीहरू निकाल्न सकेनौँ। हामी सीमित घेराभित्र बसेर युथ पनि एकदम चिडचिडाट हुने, आफ्नो साथीहरू भेट्न नपाएको, कलेज जान नपाएको, घुम्न जान नपाएको, रमाइलोसँग आफ्नो परिवारसँग अथवा कहीँ रमाइलो गर्न नपाएको, अनि आफन्तहरूमा जान नपाएको, पढ्न नपाएको, एकदमै लिमिटमा बसेर खुसी हुनुपर्ने भयो। त्यही ग्याजेट नभए त्यही आफन्त, भाइ बहिनी, दिदी बुवा मम्मी, यति मात्रै भएको कारणले उनीहरूलाई इरिटेट हुने, रिस उठ्ने, चिन्ता लाग्ने, मुड डाउन हुने, उसलाई निन्द्राको समस्याहरू हुने, कसैलाई एन्जाइटीहरू बढ्ने, कसैलाई अब्सेसिभ कम्पल्सिभ डिसअर्डरहरू बढ्ने, कसैलाई एक्युट स्ट्रेसहरू बढ्ने, र कसैलाई चाहिँ डिप्रेसन हुने, र केही मध्येकोलाई चाहिँ एडजस्टमेन्ट डिसअर्डरहरू हुने देखा परेको छ। जस्तो पछिल्लो समय यहाँले ती व्यक्तिहरूसँग जो समस्यामा आएका छन् ती व्यक्तिहरूसँगको निरन्तर सम्पर्क अथवा तपाईँहरूले जुन खालको ट्रिटमेन्ट गरिराख्नु भएको छ, जुन खालको काउन्सिलिङ गरिराख्नु भएको छ, बढी प्रभावित भएका समूहहरू चाहिँ कुन हुन्? तपाईँहरूको अनुभवले के भन्छ यो 8-9 महिनाको अहिले बढी त युथमा मुख्य चाहिँ अर्धवयस्क महिलाहरूलाई गाह्रो छ यतिखेर। किनभने उनीहरू त एक हिसाबले आर्थिक कुराले पनि चिन्ता, उनीहरूलाई बढी बच्चाहरूको भविष्यको चिन्ता नि उनीहरूलाई बढी, मेनोपज भन्छ क्या, यो मेन्सुरेसन पिरियड रोकिने स्थिति पनि उनीहरूलाई जटिलता, त्यसमाथि अब श्रीमानको सबै विषयवस्तु आफूले एनालाइसिस गर्नुपर्ने, माइततिरको पनि चिन्ता, अब फेरि सङ्क्रमित होइएला भन्ने चिन्ता, अथवा बच्चा सबै हाम्रो बच्चाहरू त्यति तडपिया छैनन् जति मम्मी बुवाहरू तडपेका छन्। त्यस कारणले चाहिँ अब यो महिला विशेषतः अधवयस्क महिलाहरूलाई एकदम अब जोखिम भनिएको छ मानसिक समस्याको। त्यसपछि युवाहरूलाई चाहिँ झन् अब के हुने होला, अब के होला कसो होला, फेरि सङ्क्रमण नभएपछि पनि खै ठिकै जस्तो, फेरि एकैछिनमा अर्को न्युजले तर्साइदिएको जस्तो, लाइफ त्यस्तै, फेरि हाम्रो राजनीतिक स्थिति त्यस्तै, सबै तर्फबाट उनीहरूलाई असहज छ। त्यस कारण यो विषयमा तपाईँ हामी र सम्बन्धित क्षेत्रले चाहिँ सम्बोधन गर्नु चाहिँ पर्छ। जस्तो यसमा चाहिँ मनोपरामर्शको लागि पहुँच भएका, अर्थात् धनी भनौँ अथवा जुन रूपमा चाहिँ उहाँहरूको सहजै पहुँच डक्टरसँग अथवा मनोविमर्शकर्तासँग अथवा जोसँग हुन्छ उहाँहरूको पहुँच भएका अथवा पहुँच नभएका व्यक्तिहरूमा चाहिँ त्यसको प्रभाव अथवा त्यसको असरमा फरक हुन सक्छ कि सक्दैन? अब अलिकति निम्न वर्गकोहरूलाई चाहिँ मनोपीडा हुन सक्ने सम्भावना अलिक कम छ क्या। किनभने यो अवस्थामा किनभने जसरी हुन्छ त्यसरी आफूलाई एडजस्ट गर्न सक्छन् नै। बरु आफूलाई अलिकति अब आर्थिक अवस्थाले सम्पन्न होइन, पारिवारिक रूपमा सम्पन्नहरूलाई चाहिँ यस्तो अवस्थामा कुनै ट्रिगर फ्याक्टर, कुनै असहज स्थिति, त्यो ट्रिगर हुन्छ नि, त्यो ट्रिगरले चाहिँ छिटो टच गर्ने, अनि धेरै त्यो ट्रिगरको पञ्चहरू हुने, र त्यो ट्रिगरको पञ्चहरूले चाहिँ अलि लामो समयसम्म असहज गरिदिने, लामो समयसम्म असहज गर्दा बारम्बारता पनि हानेको त्यो पीडाले, चाहे एन्जाइटी होस्, चाहे डिप्रेसन होस्, चाहे अब के होला भन्ने होस्, चाहे उसले आफूलाई मिलाउन, सम्हाल्न र लकडाउन अगाडिको जस्तो सहज हुन नसक्ने स्थितिमा पुग्न सक्छ भनेर केही
केही हामीले एनालाइसिस चाहिँ गरेका छौँ। जस्तो त्यसमा चाहिँ अलिकति एम्बिसियस मान्छेहरू बढी यसको चाहिँ शिकार हुने भन्ने खालका कुराहरू पनि मैले कतै अध्ययनमा पनि हेरेका थिएँ। त्यो के रियालिटी हो त्यो? जस्तै एम्बिसियस हजुर सबैभन्दा महत्त्वपूर्ण कुरा नै स्थिति अनुसार परिस्थिति अनुसार एडजस्ट हुनुपर्छ। एम्बिसियस हुने त त्यो समय छ भनेको त अहिले मेरो पक्षमा समय छैन, मलाई समयले साथ दिइरहेको छैन, माहौल मेरो पक्षमा छैन भने त म त अझै ब्याक पो हुनुपर्छ त। कम मेरा इच्छा आकाङ्क्षा रहरहरू गराउनुपर्छ, म खुसी हुने तरिकाहरूमा अझै बढोत्तरी गराउनुपर्छ। मेरा टार्गेटहरू, मेरा गोल सेटहरू, मेरा जुन कन्सेप्टले म अगाडि लिएको छु त्यो नहुन सम्भावना छ भने स्ट्राटेजी चेन्ज गर्नुपर्छ, रणनीति टेक्निकहरू चेन्ज गर्नुपर्छ, अथवा माहौल कुर्नुपर्छ अथवा छोडिदिनुपर्छ। ट्राई गर्ने सकेन भने छोडिदिने भनेको भेराइटी हुनुपर्छ, मेलोडियस हुनुपर्छ। जुनसुकै परिस्थितिमा यथार्थपरक ढङ्गले तत्कालीन समस्याहरू सेट गर्न, तत्कालीन समस्याहरू समाधान गर्ने खाले प्रकारको भयो भने मनोपीडा हुन सक्ने सम्भावना कम हुन्छ। नत्र एउटै रफ्तारमा हिँडेको छ, त्यो रफ्तारबाट चाहिँ उसले दायाँ नि देख्दैन बायाँ नि देख्दैन र आफूले आफूलाई सम्हाल्न जान्दैन भने यस्तो अवस्थामा मलाई सपोर्ट चाहिन्छ, नत्र उसलाई मनोपीडा भन्न सक्छ। जस्तो यो महामारीकै बिचमा पनि अब कतिपय घरेलु हिंसाका विषयहरू पनि धेरै गुनासाका रूपमा पनि हामीलाई पनि प्राप्त भएका थिए। कतिपय समस्या हामीले आफैले पनि प्रहरीसँगको समन्वयमा समाधान गरेका थियौँ। यो बिचमा भएका घरेलु हिंसाका कारणले गर्दाखेरि पर्ने मनोवैज्ञानिक असरहरू चाहिँ कस्तो हुन सक्छ? विशेषतः यो बेलामा महिलाहरू अलिक घरेलु हिंसामा अलि आक्रान्त हुनुभयो। श्रीमानले नै श्रीमतीलाई, अब उसले त आफूले त मान्दैन म हिंसा गरिराखेको छु, मान्दैन, म चाहिँ पीडित हो पनि त्यति नमाने होला, तर साइकोलोजिकल्ली उनीहरू पीडामा भए। हरेक कुरामा, खालि डिस्कस गर्ने कुरामा, झगडा गर्ने कुरामा, अलिकति टर्चर दिने कुरामा, पिट्ने कुराहरूमा महिलाहरूलाई अलिक बढी नै असहज भएको छ। अनि कतिपय हिंसामा चाहिँ बच्चाहरू पनि परे। बुवाले रक्सी खाइदिएर आइदिने, अब माहौल छैन, ऊ यसो रक्सी खायो, रक्सी आएपछि बच्चाहरू अब पढ भनेको हिसाबले सामान्य कुरामा पिट्दिने, झगडा गरिदिने, जात्रै निकालिदिने। कतिपय बच्चाहरू त घरबाट निक्लेका पनि छन्। यो स्थितिमा महिलाहरूले पनि धेरै, महिलाहरू त माइत गएर बसेका रेकर्डहरू पनि आएका छन्। त्यस कारण यो विशेषतः यो असहज स्थिति भन्ने बित्तिकै त्यहाँ घरेलु हिंसा पनि, अपराध पनि, दिगदारीपन पनि, मनोपीडा पनि, नरमाइलो सबै जोडिन्छ। त्यसकारण यो लाइफ हाम्रो पक्षमा छैन भने त्यहाँ मनोपीडा हुन सक्ने सम्भावना छ है भनेर लकडाउन हुनु भनेको पहिलो दिनदेखि म कराई म बहस निकाली हजुर हाम्रो राम्रो छलफलहरू भएको भइ थिए। त्यसकारण जे त्यो बेला एनालाइसिस गर्यो त्यो अहिले भएको छ। जस्तो लकडाउनकै केही समयको अगाडिको कुरा गर्दा र बिचमा चाहिँ बढी अलिकति घटनाहरू बढे भन्ने खालका कुराहरू पनि छन्। मनोस्वास्थ्यको विषयमा पनि धेरै समस्याहरू आए भन्ने खालको कुरा थियो। हुन त अगाडि पनि त ती समस्याहरू थिए नि, होइन र? होइन, समस्या त अगाडि छन्, तर त्यसले यो अहिले कोभिड नभइदिएको भए त्यो रफ्तार स्थिर रहन्थ्यो अथवा अलिकति माहौल म्यानेज हुने बित्तिकै त्यो घट्न सक्ने सम्भावना थियो। देशले एउटा लकडाउन भन्दा नि अलि अगाडिको जुन भूकम्पले त मानसिक समस्यालाई त थिल्थिलो पारिदिएको थियो। एकदमै एन्जाइटी त यति अचम्मताले बढाइदिएको थियो कि त्यो बिस्तारै त्यो माहौल अलिकति म्यानेज हुन थाल्ने बित्तिकै नाकाबन्दीको हिसाब किताब आए। त्यसपछि राजनैतिक असहजताहरू मिल्छ भन्दा भन्दै कोभिड आइदियो। भनेको म त हामीलाई चाहिँ डाउन गर्ने, हामीलाई चाहिँ असहज गर्ने प्रकृतिले नि, राजनैतिक हिसाबले पनि, हाम्रो आर्थिक हिसाबले पनि, मानसिक हिसाबले पनि, सबै हिसाबले चाहिँ हामीलाई डाउन गर्नलाई त्यो असहज स्थिति आयो। त्यसकारण अब चाहिँ हामी चाहिँ अवेरनेस नआएसम्म अब यो रफ्तार झन् बढ्नेवाला छ, झन् आत्महत्याको रेटहरू बढ्नेवाला छ, दिगदारीपनहरू बढ्नेवाला छ। 2030 पछि त अहिले 4 जना बराबर 1 जना मनोपीडामा छन् सामान्य या जटिल। अब 3 जना बराबर 1 जना, के अरे 3 जना बराबर 1 जना मनोपीडित हुन्छ। 3 जना उभिएको ठाउँमा 1 जना मनोपीडित हुन्छन् भनेर आँकडा निकालेका छन्। झन् कोभिडले गर्दा त्यो 25 तिरै आउला जस्तो छ। अझ झन् अब आत्महत्याको रेट बढ्ने भएको कारणले अब त मान्छे मर्ने रोगमा 2 नम्बरमा डिप्रेसन आउला जस्तो छ। त्यस कारणले चाहिँ यो तपाईँ हाम्रो अब अवेरनेसहरू सरकारी पक्षबाट, तल्लो लेभल जति गाउँपालिकाको वडाहरूको तर्फबाट, शिक्षाको हिसाबले, सञ्चारको हिसाबले, यो मनोविज्ञानीको हिसाबले, राजनीतिक कर्मीको सबै अवेरनेस नबढाउने हो भने चाहिँ यो आँकडा मिल्छ अब पछि। हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। कोरोना भाइरसको महामारीका कारण सबै क्षेत्र प्रभावित छ। शिक्षा, स्वास्थ्य, त्यसै गरी रोजगार। अर्कोतर्फ जुन मजदुरहरू छन् तिनीहरू पनि प्रभावित छन्। त्यसै गरी चलचित्रकर्मीहरू
पनि प्रभावित छन्। यसै गरी हामीले यो साता उठाएको अर्को विषय थियो रङ्गमञ्च कर्मीहरूको बारेमा, जो नाटकघरहरू अझै खुलेका छैनन्। नाटकघरहरू नखुल्दाखेरि रङ्गमञ्च कर्मीहरूको गुनासो थियो कि हामीले आफ्नो सिर्जना कहिलेदेखि प्रस्तुत गर्न पाउँछौँ र दर्शकले हामीलाई कहिलेदेखि हेर्न पाउनुहुन्छ, यो खालको जिज्ञासा हामी माझ आएको थियो र यो विषयमा हामीले कुराकानी गरेका थियौँ। र यो विषयमा हामीले यो साता कुराकानी गरेका थियौँ थिएटर हबका सञ्चालक देव न्यौपानेसँग गरिएको कुराकानी अब क्रममा तपाईँमा आज प्रस्तुत गर्दैछौँ। देवजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते। अहिले लामो समयदेखि कोभिडका कारण थिएटरहरू बन्द छन्, रङ्गमञ्चका कलाकारहरू प्रभावित छन्। यहीँबाट सुरु गरौँ, तपाईँहरू अब के तयारी गर्दै हुनुहुन्छ? हाम्रो यो जुन पेन्डेमिक थियो त्यसले चाहिँ सबै क्षेत्रलाई नै प्रभाव पारेको थियो। विशेष गरेर चाहिँ यो पछिल्लो पटक खुल्ने भनौँ न, एकदम अन्तिममा खुल्ने अवस्थामा चाहिँ यो धेरैजना भिडभाड हुने सिनेमा हल थिएटर हल चाहिँ परेको छ। त्यसमा पनि एकदमै सफ्ट एउटा चाहिँ इन्डस्ट्रीको रूपमा चाहिँ थिएटरलाई लिइन्छ। सो हामी सबैलाई प्रभाव चाहिँ परेको छ र त्यो प्रभावबाट चाहिँ अब हामी बिस्तारै कसरी चाहिँ माथि उठ्ने भनेर चाहिँ अहिले चाहिँ काठमाडौँमा भएका थिएटर हलहरू र बाहिर भएका थिएटर हलहरूसँग चाहिँ थिएटर हबले एक किसिमको संयोजन गरिरहेछ कि कसरी चाहिँ हामी एउटा चाहिँ यो नयाँ वर्ष 2021मा चाहिँ कसरी थिएटरहरूलाई चाहिँ खोल्न सक्छौँ, के एक्टिभिटिजहरू गर्न सक्छौँ भन्ने किसिममा चाहिँ एक किसिमको एउटा विचार चाहिँ आदान प्रदान गर्ने र चाहिँ सहकार्य गर्ने कुराहरूमा चाहिँ हामी अहिले अगाडि बढिरहेका छौँ। जस्तो अब तपाईँहरूले यो खोल्ने तयारी गर्दै गर्दा के खालको मापदण्ड अपनाएर खोल्नुहुन्छ? त्यहाँ त भौतिक दूरी हुनुपर्छ र भौतिक रूपमै उपस्थित हुनुपर्छ फेरि त्यो हेर्नको लागि अथवा नाटक मञ्चन गर्नको लागि। तपाईँहरूको कस्तो छ तयारी, कसरी गर्नुहुन्छ यो चाहिँ? यसलाई चाहिँ त्यो हामीले चाहिँ अहिले जुन एउटा थिएटर हलमा चाहिँ 100जना 150जना अट्नुहुन्छ भने त्यसलाई चाहिँ हामीले आधाभन्दा पनि कममा चाहिँ हामीले गर्ने तयारी गरिरहेका छौँ। किनकि स्वास्थ्य सबभन्दा ठुलो कुरा हो होइन, त्यसलाई चाहिँ हामीले पक्कै पनि ख्याल गर्नै पर्ने हुन्छ र त्यसको लागि चाहिँ हामीले जुन हाम्रो चाहिँ स्वास्थ्यलाई चाहिँ हामीले बचाउनको लागि, कोरोनाबाट चाहिँ हामी बच्नको लागि चाहिँ जुन सेनिटाइजरको कुरा हुन्छ होइन, अनि त्यसपछि आएर मास्कको कुराहरू हुन्छ, त्यसपछि डिस्टेन्सिङको कुरा हुन्छ, त्यो चाहिँ हामी बाहिरदेखि नै टिकट काउन्टरदेखि नै हामीले त्यसलाई चाहिँ फलो गरेर भित्र अडिटोरियमभित्र पनि हामी त्यसलाई चाहिँ मेन्टेन गर्ने चाहिँ हामी साथीभाइहरूसँग कुरा भइरहेको छ अहिले। थिएटर खोल्नको लागि तपाईँले संयोजनको भूमिका पनि गरिराख्नु भएको छ। के छ, हामी भर्चुअलमा गर्न सक्छौँ सक्दैनौँ, के रहन्छ यो अवस्था चाहिँ? भर्चुअलको लागि चाहिँ यस्तो छ, किनकि थिएटर आफैमा चाहिँ एउटा भर्चुअल माध्यम होइन होइन, यसलाई चाहिँ प्रत्यक्ष आफ्नो आँखाले आफ्नै आँखा अगाडि चाहिँ हेर्ने एउटा कला हो। त्यस कारण किन भन्दाखेरि यसलाई चाहिँ भर्चुअल रूपमा पनि गर्न सकिन्छ, तर जुन थिएटरको इम्प्याक्ट हो, जुन त्यसले दिने सन्देश, जुन मर्म छ, त्यो चाहिँ भर्चुअलमा हुँदैन भन्ने चाहिँ हाम्रो विश्वास हो होइन। त्यस कारणले गर्दा भर्चुअली चाहिँ अरू कुनै कार्यक्रमहरू हुनसक्छ होला, तर विशुद्ध रङ्गमञ्च नै चाहिँ भर्चुअली गर्न चाहिँ गाह्रो नै हुन्छ होला। देवजी, अब यो लामो समयसम्म बन्द रहँदाखेरि आफ्नो सृजनाहरू प्रस्तुत गर्न पाउँदा कलाकारहरू पनि पलायन हुने अवस्था होला, उहाँहरूलाई सम्पर्कमा ल्याउनु पर्ने होला, अब नयाँ खालको सृजना पनि दिनुपर्ने होला, त्यसको लागि के हुनसक्छ? हजुर, त्यही नै हो। सबभन्दा ठुलो कुरा के भइरहेको छ भने अहिलेको हाम्रो छलफलमा पनि त्यही कुराहरू नै उठिरहेको छ। किनकि नाटक घरहरू खुल्यो भनेदेखि चाहिँ नाटक कर्म गर्ने चाहिँ जुन रङ्गकर्मीहरू हुन्छ उहाँहरू आएर नाटक गर्न सक्नुहुन्छ, आफूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। किनकि हाम्रो विधा भनेको चाहिँ के भन्दाखेरि चाहिँ एकचोटि सिकेर चाहिँ सदैव गर्न सकिन्छ भन्ने, हामीलाई पनि नियमित अभ्यास चाहिन्छ। त्यो नियमित अभ्यास गर्नको लागि पनि त नाटक घर चाहियो नि त, खोल्नु पर्यो नि त होइन हो। त्यसको लागि चाहिँ हामीले अहिले नाटक घर चाहिँ केही समयको लागि चाहिँ हामीले एउटा चाहिँ सानो एउटा एक्टिभिटिजको रूपमा चाहिँ यो जनवरीको पहिलो हप्ता भनौँ न 2021मा चाहिँ पहिलो हप्तामा चाहिँ हामी केही एक्टिभिटिजहरू गरेर चाहिँ हामी नाटक घर खोल्यौँ है भन्ने किसिमको एकछिन सन्देश चाहिँ हामी सबै आम रङ्गकर्मी अथवा नाटक हेर्न रुचाउने दर्शकहरू सबैलाई हामी एउटा दिँदैछौँ भनेदेखि अर्को पाटो के हो भन्दाखेरि चाहिँ हामी नियमित अभ्यासको लागि पनि नाटक घर खोल्नै पर्ने छ। किनकि तपाईँले अघि भनिसक्नुभयो, धेरैजना रङ्गकर्मीहरू चाहिँ पलायन हुने कि अथवा अरू केही काम गर्ने कि अथवा रङ्गमञ्चमा कहिलेसम्म पुर्ने त के गर्ने भन्ने किसिमको एउटा अन्यल छ। त्यो अन्यललाई चिर्नको लागि पनि अहिले चाहिँ हामी नाटकघर चाहिँ खोल्ने कुरामा चाहिँ पुगेका छौँ। अब नाटकघर खोल्दै गर्दा अब तपाईँहरूले पुरानै नाटकहरूलाई प्रदर्शन गर्नुहुन्छ अथवा नयाँ खालका सिर्जनाहरू आउँछन्, के हुन्छ? यसमा चाहिँ दुईवटा पाटो छ। एउटा चाहिँ के छ भन्दाखेरि हामी अहिले तत्कालै चाहिँ किन भन्दाखेरि भर्खरै हामी चाहिँ बिस्तारै मुभ अन हुन खोजिरहेछौँ होइन, सकिरहेछौँ भनौँ न। त्यो अवस्थामा चाहिँ नयाँ नाटक नै बनाएर नयाँ नाटक नै देखाउन सक्ने स्थिति चाहिँ
ठ्याक्कै छैन होइन। त्यसको लागि पनि हाम्रो तयारी हुँदैछ र अहिले चाहिँ भइसकेका नाटकहरूलाई चाहिँ पुनः मञ्चन गरेर हुन्छ कि अथवा थिएटरमा भइरहेका अरू जुन एक्स्ट्रा एक्टिभिटिजहरू थिए त्यो एक्टिभिटी जस्तै कविता वाचनको कुराहरू भयो होइन, अरू कामहरू चाहिँ के गर्न सकिन्छ त भनेर चाहिँ हामी त्यसको चाहिँ यो एक्टिभिटिज क्रियाकलापको लागि चाहिँ हामी छलफलमै छौँ होइन। तर नयाँ नाटक पनि नबनेका चाहिँ होइन भनेको हामी बिचमा चाहिँ यो लकडाउन अगाडि पनि धेरैवटा रिहर्सल भएर 2-3वटा नाटकहरू अड्किरहेको अवस्था थियो। त्यसलाई चाहिँ अब हामी फेरि चाहिँ रिहर्सलमा लगेर चाहिँ 2-3 हप्ता रिहर्सल गरेर चाहिँ त्यसलाई पनि मञ्चन गर्ने तयारी चाहिँ भइरहेको छ। तर तत्कालै अहिले चाहिँ नयाँ नाटक चाहिँ सम्भव छैन। पुरानो नाटक अथवा अरू कुनै एक्टिभिटिजहरू गरेर चाहिँ हामी एक किसिमबाट थिएटरको ढोका खोल्ने प्रयासमा चाहिँ छौँ। धन्यवाद छ यहाँलाई समयको लागि। दर्शकवृन्द, हामीले यो साता प्रसारण गरेका 2वटा महत्त्वपूर्ण विषयवस्तु आजको श्रृङ्खलामा तपाईँमाझ राख्यौँ। तपाईँ पनि कोभिड-19 को जोखिममा हुनुहुन्छ, त्योसँग सम्बन्धित कुनै जिज्ञासाहरू छन् भने हामीमाझ पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले जिज्ञासा गुनासा पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू: फोन, SMS र भाइबरका लागि 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। हवस् त, आजका लागि कार्यक्रम कोभिड हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि तपाईँका जिज्ञासा गुनासा र समस्या र जनचासोका विषयसहित हुनेछ। तबसम्मको लागि हामी सबै बिदा हुन्छौँ। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। लकडाउनको समयमा मनोरञ्जनात्मक भिडियो हेर्ने, अनलाइन गेम खेल्ने, लामो भिडियो कल गर्ने जस्ता तपाईँ हाम्रा बानीले अहिले इन्टरनेटको खपत निकै बढेको छ। यसरी इन्टरनेट ब्यान्डविथ खपत बढ्दा सेवा प्रदायकको पूर्वाधार र नेटवर्कमै समस्या पैदा हुने जोखिम पनि उत्तिकै छ। जोखिम बढ्दै जाँदा इन्टरनेट सेवा नै अवरुद्ध नहोला भन्न सकिन्न। त्यसैले अहिलेको जटिल अवस्थामा इन्टरनेटको बुद्धिमत्तापूर्ण प्रयोग तपाईँ हाम्रो दायित्व पनि हो। यस्तै किसिमको जोखिमलाई मध्यनजर गर्दै युट्युब, डिज्नी, नेटफ्लिक्स जस्ता माध्यमले लकडाउन अवधिभरका लागि भिडियोको गुणस्तर घटाएर ब्यान्डविथ खपत सीमित गर्ने प्रयास गरिरहेका छन्। जिम्मेवार प्रयोगकर्ताको रूपमा तपाईँ हामीले पनि निम्न कुरामा ध्यान दिएर इन्टरनेट अवरुद्ध हुने जोखिम घटाउन सक्छौँ। प्राथमिकता अनुसार मात्र इन्टरनेट प्रयोग गरौँ। यसरी इन्टरनेटको खपतलाई व्यवस्थित गरी आफू पनि र अरूलाई पनि निरन्तर इन्टरनेट प्रयोग गर्न सहयोग गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।